नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। काङ्ग्रेस सांसद टेकबहादुर गुरुङलाई निलम्बन गर्ने संघीय संसद सचिवालयको निर्णय, सर्वोच्च अदालतद्वारा बदर, अख्तियारबाट भएको निर्णय र सोको आधारमा गरिएको परिपत्रहरू, उत्प्रेषणको आदेशले बदर गरिएको उल्लेख। मेडिकल व्यवसाय दुर्गा प्रसाईलाई दिएको हतियार अनुमतिबारे छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन, सहसचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको गृहमन्त्री रवि लामिछानेको सचिवालयको जानकारी। पशुपति क्षेत्रभित्र इन्जिनबाट चल्ने सवारी साधनमा रोक लगाउन सरकारका नाममा सर्वोच्च अदालतद्वारा आदेश जारी। पशुपति क्षेत्रभित्र सवारी साधन चल्ने कुनै पनि बाटो नखुल्न तथा एक वर्षपछि श्लेषमान्तक वनमा शव गाड्न र फाल्न नपाउने व्यवस्था गर्न आदेश। संघीय सरकारलाई स्थानीय र प्रदेश सरकारले संवैधानिक अधिकार प्रयोग गर्न पाउने गरी आवश्यक कानून बनाउन राष्ट्रिय सभाको निर्देशन। संहिता लागू भएको एक दशक हुन लागिसक्दा समेत आवश्यक कानून नबन्दा प्रश्न उठेको भन्ने सरकारको ध्यान आकर्षण। सरकारले संहिता कार्यान्वयनका लागि 117 कानून बनाउने भन्ने विषय पहिचान। पहिचान गरिएका 117 विधेयकको मस्यौदा मध्ये 21 विधेयक पेश हुने क्रममा रहेको प्रधानमन्त्री प्रचण्डको जानकारी। प्रहरी समायोजन ऐन कार्यान्वयनमा अघि बढेको प्रधानमन्त्री प्रचण्डको भनाई, कार्यान्वयनको निम्ति गृह मन्त्रालय अन्तर्गत समिति बनाएर अन्तिम चरणमा पुगेको पनि उल्लेख। महिला सशक्तिकरणको सबैभन्दा मुख्य आधार आर्थिक सबलीकरण भएको प्रधानमन्त्री प्रचण्डको भनाई, महिलाद्वारा सञ्चालित उद्योग र व्यवसायमा कर छुट तथा सहुलियतका कार्यक्रमहरू सञ्चालन गरिएको जानकारी दिँदै भविष्यमा त्यसलाई अझ बढाउँदै लगिने प्रतिबद्धता। नयाँ समीकरणसहितको सरकार बनेको एक महिनामै धेरै राम्रो काम भएको प्रधानमन्त्री प्रचण्डको दावी, सुशासन र विकासमा केन्द्रित रही आगामी दिनमा सकारात्मक नतिजा दिने दावी, आगामी बजेट उत्पादन एवं रोजगारी विस्तारमा केन्द्रित हुने पनि उल्लेख। आउँदो वैशाख 15 गते हुने प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1 क्रममा मुख्य दलहरूका आआफ्नै उम्मेद्वार हुने, एमाले राष्ट्रपा र एकीकृत समाजवादीले उम्मेद्वारको नाम टुङ्गो लगाइसक्दा माओवादी र जसपाबाट टुङ्गो लाग्न बाँकी। लोकल रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने काङ्ग्रेस सांसद विष्णु कुमारी सापकोटाको भनाई, नेपालले आफ्नै स्रोत र साधनको प्रयोग गरेर आर्थिक उपार्जन गर्न सक्ने र यसका लागि स्थानीय रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने धारणा। काङ्ग्रेस पुनः सरकारमा पुग्ने काङ्ग्रेस महामन्त्री गगन थापाको दावी, देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने काङ्ग्रेस मात्रै भएको र एमाले माओवादी नयाँ दलसँग निराशाबाट देशलाई बाहिर निकाल्ने चरित्र नभएको टिप्पणी। सत्ता गठबन्धन दलहरूबीच प्रदेश भागबन्डामा कुनै सहमति नभएको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाको दावी, भागबन्डामा सहमति नभए पनि प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत लिन कुनै समस्या नभएको तर्क। 14 चैतमा टिकापुरमा बसेको पार्टी बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको भन्दै सुदूरपश्चिम प्रदेश सरकार छाड्न संसदीय दलका नेतालाई नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको निर्देशन, अन्यथा पार्टीको विधान आकर्षित गरिने चेतावनी। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले 19 चैतमा विश्वासको मत लिने, बिहिबार एमाले माओवादी एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीबीच सहमति भएपछि मुख्यमन्त्रीले आवश्यक बहुमत जुटाए। हाम्रो नेपाली पार्टी बागमती प्रदेश सरकारमा सहभागी, सरकारलाई दिएको समर्थन फिर्ता लिएको 2 दिनभित्रै पार्टीका नेता शैलेन्द्र वज्राचार्य बने पर्यटन मन्त्री, पार्टी नीति विरुद्ध मन्त्री बनेको भन्दै हानेपाले दियो कारवाहीको चेतावनी। राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपासँग एकताको सम्भावना नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई, राप्रपा सत्ता केन्द्रित राजनीतिमा रहेको आरोप लगाउँदै थापाले आफू एकतामा नजाने दावी गरे। आपराधिक लाभ लिएको अभियोगमा पक्राउ परेकी अनेरा सोभियुकी निलम्बित स्थायी कमिटी सदस्य रक्षा बम हाजिरी जमानीमा छुटिन्, थुना बाहिरै राखेर अनुसन्धान गर्न सकिने भएकाले बिहिबार राति नै हाजिरी जमानीमा छाडियो। इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमण र युद्धको समय त्यहाँ कार्यरत स्वास्थ्यकर्मीमाथि भोग्नु परेको त्रासदीको विरोधमा नेपाली चिकित्सक र स्वास्थ्यकर्मीद्वारा शान्तिपूर्ण प्रदर्शन, अक्टोबर 7 गाजामा सुरु इजरायली कारवाहीमा 685 स्वास्थ्यकर्मीको मृत्यु हुँदा हजारौं घाइते। महानगरभित्र रहेका निजी विद्यालयको नाम नेपालीकरण गर्न काठमाडौँ महानगरपालिकाले दियो 1 समय सीमा, नेपालीपन झल्कने गरी विद्यालयको नाम राख्ने प्रक्रिया अघि बढाई, 1 विद्यालय व्यवस्थापन समितिको निर्णयसहित निवेदन पेश गर्न अनुरोध। दलहरू बीचको सहमतिमा संसद बैठक चल्ने, सभामुख देवराज घिमिरेको भनाई, संसद अवरोधबारे दलहरूबीच छलफल गरेर संसद बैठकले गति लिने र संसदीय क्यालेण्डर अनुसार नै चैत 18 गतेबाट बैठक चल्ने स्पष्टोक्ति। नुन र चामल अनुदानमा दिँदा कर्णालीका बासिन्दा अल्छी भएको माओवादी सांसद नरबहादुर विष्टको भनाई, स्थानीय उत्पादनको ढुवानीका लागि राज्यले अनुदान दिए, हाल कर्णालीका जनताले पाउँदै आएको 105 किलो चामल भन्दा निकै धेरै लाभ प्राप्त गर्न सक्ने धारणा।
वैश्विक विकास प्रयासका लागि चिनियाँ नेतृत्वको प्रशंसा गर्दै यसबाट नेपालले पनि प्रशस्त मात्रामा लाभ लिन सक्ने एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई, पारदर्शिता र ऋण दिगोपनाका चिन्तालाई भने दूर गर्न जरुरी रहेकोमा जोड। विशेष अदालतले अनलाइन प्रणालीबाटै मुद्दाको सुनवाई गर्न थाल्यो। बिहिबार परीक्षणको रूपमा सुरु गरिएको अनलाइन प्रणाली मार्फतको सुनवाई आगामी आइतबारदेखि नियमित रूपमा अघि बढ्ने। गृहमन्त्री रवि लामी छानेको निर्देशनपछि काठमाडौँ उपत्यकामा खटिएका 108 जना घुमुवा, सादा पोसाकका प्रहरी हटाइयो, तीनवटै परिसर वृत्तहरू, ट्राफिक, विमानस्थल प्रहरी गरी 108 सादा पोसाकका प्रहरीलाई युनिफर्म लगाएर नियमित ड्युटीमा खटाइएको उल्लेख। त्रिविद्वारा उत्तर पुस्तिका हराएको बारे छानबिन गर्न विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय समिति गठन। समितिले उत्तर पुस्तिका हराएको बारे विस्तृत छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने। राष्ट्र परीक्षा बोर्डद्वारा माध्यमिक शिक्षा परीक्षा अनुगमनका लागि जथाभावी बाँडिएका अनुमति पत्र रद्द। अनुगमनको नाममा आधिकारिक पदाधिकारी बाहेकका व्यक्ति परीक्षा केन्द्रहरूमा गएका कारण परीक्षार्थीहरूलाई असुविधा भएको ठहर। एसईईको प्रश्नपत्र बाहिरिएको घटनामा सिराहाको सुखीपुर नगरपालिका स्थित रजत जनक माविकी एक छात्रा पक्राउ। मोबाइलका साथसाथै प्रश्नपत्र र उत्तर समेत फेला। चिट बनाउन सक्रिय टोलीलाई परीक्षा हलबाट एक थान प्रश्नपत्र केन्द्राध्यक्ष र गार्डहरूकै सहयोगमा बाहिर निकालिएको फेला। बिहिबार राति काठमाडौँबाट दोहा उडेको नेपाल एयरलाइन्सको जहाज काठमाडौँ फिर्ता। वाइड बडी A330 हाइड्रोलिकमा समस्या देखिएपछि जहाज काठमाडौँ फिर्ता ल्याइएको। जहाज मर्मत भइसकेकाले आजै दिल्ली उडानमा पठाइएको वायुसेवा निगमको जानकारी। पँधेरोमा नुहाउन गएकी 19 वर्षकी युवती पद्मा सुनारको हत्यामा संलग्न भएको आरोपमा पाल्पामा स्थानीय सागर भनिने देवलाल सार्की पक्राउ। 13 चैतमा देवलालले पद्मासँग भनाभन हुँदा आवेशमा आएर हत्या गरेको स्वीकार। काठमाडौँको ठम्मेलबाट 2 विदेशी नागरिक कोकिनसहित पक्राउ। शङ्कास्पद रूपमा बसिरहेका 2 ब्राजिलियन नागरिकको कोठाबाट कुल 1 किलो 390 ग्राम कोकिन बरामद। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा आज पनि हल्का पानी पर्न सक्ने। राति पहाडी भेगका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। भोलि पनि वर्षा हुने। पर्सि आइतबारदेखि मौसम क्रमशः सुधार हुने। पोखरामा 1,300 भन्दा धेरै बाल श्रमिक रहेको पाइयो। तीमध्ये 572 विभिन्न वर्कसपमा कार्यरत रहेको जानकारी। मोटर तथा मोटरसाइकल वर्कसपमा काम गर्ने धेरैजसो बालक भारतीय। विद्युत प्राधिकरणले गर्यो सडक महसुल तिर्न स्थानीय तहलाई ताकेता। सडक बत्तीको ग्राहक नबन्ने, महसुल नतिर्ने र बिना मिटर अनधिकृत तवरबाट सडक बत्ती जडान गर्नेहरूको लाइन जुनसुकै बेला काट्ने चेतावनी। ललितपुर पुलचोक स्थित श्री लाली गुराँस बहुउद्देश्य सहकारी संस्थाका बचतकर्तालाई अनलाइन मागदाबी पेश गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको आह्वान। शुक्रबार एक सूचना प्रकाशित गर्दै 35 दिनभित्र मागदाबी पेश गर्न बचतकर्तालाई आह्वान। सिस्टममा कमजोरी गर्ने र मापदण्ड विपरीत काम गर्ने सहकारीलाई सिस्टममा ल्याउनै पर्ने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको भनाई। अहिले सहकारी गलत हो भन्ने मान्यता साथ सहकारीको अन्त्य गर्ने कुरा उठिरहेको उल्लेख। विपन्न महिलाहरूको मिटर ब्याज लगायतका ऋणहरू मिनाहा गर्ने कार्यक्रम ल्याउने महिला मन्त्री भगवती चौधरीको दावी। जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेको महिला मन्त्रालयको लागि बजेट बढाउन प्रधानमन्त्री पनि सकारात्मक रहेको धारणा। वैदेशिक रोजगार कार्यालय ताहचलले 3 शिफ्टमा सेवा दिन थाल्यो। अब सेवाको टोकन जारी भएकै दिनमा श्रम स्वीकृति जारी गर्न सकिने श्रम अधिकारीहरूको दावी। अहिले अनलाइन फारम भरेर टोकन दिने प्रणाली दिउँसो 1 बजेपछि मात्रै खुला गर्न थालियो। सरकारले चैते धानको समर्थन मूल्य तोक्यो। चालु आर्थिक वर्षको लागि 18% चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2,707.28 रुपैयाँ तोकियो। उद्योगी व्यवसायहरूले अर्थतन्त्रको सकारात्मक सन्देश दिन सके अर्थतन्त्र तत्काल लयमा आउने। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। स्वदेशी उद्योगहरूको प्रवर्धन गर्दै स्वदेशी उत्पादनमा आत्मनिर्भर हुन आगामी बजेट कोषे ढुङ्गा साबित हुनुपर्ने परिसंघको माग। नेपाली बजारमा सुनको मूल्यले बनायो नयाँ रेकर्ड। छापाबाल सुनको भाउ आज तोलामा 2100 रुपियाँले बढेर प्रति तोला 1,30,000 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,525 रुपियाँमा कारोबार। नेपाल स्काउटले खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग भएको सम्झौताका विषयमा खेलकुद मन्त्रालयलाई पठायो जवाफ। स्काउटबाट सञ्चालित विभिन्न कार्यक्रम योजना र गतिविधि एवं अनियमितताका बारेमा गुनासो आएको हुँदै जवाफ माग। लोकेश बमको शतकका बावजुद आयरल्यान्ड वुल्फ्ससँगको मैत्रीपूर्ण T20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालको ए टोली 21 रनले पराजित। श्रृङ्खलाको दोस्रो खेल भोलि र तेस्रो खेल आउने सोमबार हुने। आर्थिक अनियमितता प्रकरणमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। केजरीवाललाई मुख्यमन्त्री पदबाट मुक्त गर्नुपर्ने मागसहित परेको निवेदन भने अदालतद्वारा खारिज।
बेलायतका पाँच मध्ये एकजना शिक्षक विद्यार्थीबाट दुर्व्यवहारको शिकार बन्दै कोरोना महामारीपछि विद्यार्थीहरूको व्यवहारमा आएका परिवर्तनहरूसँग विद्यालय र शिक्षकहरू जुधिरहेको सार्वजनिक सर्वेक्षण रिपोर्टमा उल्लेख। दक्षिण अफ्रिकामा 46 जना यात्रु सवार बस पुलबाट खाल्डोमा खस्दा 45 जनाको मृत्यु, 1-8 वर्षीय घाइते बालिका भने उपचाररत। दुर्घटनामा क्रिश्चियनको धार्मिक कार्यक्रम इस्टर सेवाका लागि मोरिया सहरमा जाँदै गरेका तीर्थयात्री परेको उल्लेख। भोकमरी हुन नदिन गाजामा बिना अवरोध सहायता सामग्री पुग्ने सुनिश्चित गर्न इजरायललाई राष्ट्रसङ्घको सर्वोच्च अदालतको आदेश। अत्यावश्यक सहायता सामग्रीमा खानेकुरा, पानी, बिजुली, इन्धन, आवास, लत्ता, कपडा, सरसफाई र स्वास्थ्य सामग्रीहरू पर्ने उल्लेख। टर्किस एयरलाइन्सद्वारा 10 वर्षको अन्तरालपछि लिबियाको राजधानी त्रिपोलीको मेटिगा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडानहरू पुनः सुरु। कदमले सुरक्षा व्यवस्थाको स्थिरता पुष्टि र नागरिक उड्डयन सुरक्षाको मापदण्डहरू लागू गर्ने आफ्नो प्रतिबद्धतालाई समर्थन गरेको लिबियाको भनाई। टर्की प्रहरीद्वारा 53 प्रान्तमा लागू औषध विरोधक अभियानमा 434 संदिग्ध लागू औषध तस्कर पक्राउ। कुल 1043 केजी लागू औषध र 3,87,000 लागू औषध चक्की बरामद। सेनेगलको राष्ट्रपति निर्वाचनमा विपक्षी गठबन्धन डियोमाए राष्ट्रपतिका उम्मेद्वार बसिरो डियोमाए फाएले विजयी। कुल 2,43,04,751 मत अर्थात् कुल मतको 54.28% प्राप्त। र चीन सरकारले शिक्षालाई बढावा दिन कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स अभियान सुरु। विशेषज्ञले एआई प्रविधिबारे छलफल सिकाउने र चिनिया दृष्टिकोणलाई योगदान दिन डिजिटल शिक्षाको विकासका लागि अन्तर्राष्ट्रिय प्लेटफर्म निर्माण गर्ने गरी अभियान सुरु। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।